काभ्रे जिल्लाको विकट क्षेत्र डाँडापारी स्थित खानीखोला गाउँपालिका वडा नम्बर 4 अवस्थित चाउखोला तेस्रो लघु जलविद्युत काम चलाउ अवस्थामा पुगेको छ। स्थानीय सरकार र सरकारवालाहरूको व्यवस्थामा पर्दा करिब 450 घरधुरीले उपयोग गर्दै आएको यो लघु जलविद्युत काम चलाउ अवस्थामा पुगेको हो। तत्कालीन जिल्ला विकास समिति काभ्रेको ऊर्जा शाखाबाट प्राप्त 86 लाख बराबर रकमबाट निर्माण भएको चाउखोला तेस्रो लघु जलविद्युत सबै सामग्री अहिले ड्यामेज भइसकेको छ। डाँडापारी सन्देश साप्ताहिकको टिमले लघु जलविद्युतको स्थलगत अनुगमन गर्ने क्रममा पावर हाउसमा रहेको सबै जसो सामग्री काम चलाउ अवस्थामा पुगेको फेला पारेको हो। जलविद्युत आयोजनाका अध्यक्ष विजय लोपचन भन्छन्, आयोजनाको लागि ठाउँ ठाउँमा पोलको समेत समस्या देखिएको छ। त्यति मात्र होइन, आयोजनाको कतै पनि प्रभावकारी अर्थिङ देखिएको छैन। यसको दीर्घकालीन समाधानको लागि फलामको पोल राख्नुपर्ने अध्यक्ष लोप्सनको भनाइ छ। यस जलविद्युत आयोजनाबाट खानीखालो गाउँपालिका वडा नम्बर 4 स्थित डाँडागाउँ बाँसघारीका 29 घरधुरी, जगथली पाखाका 23 घरधुरी, जगथलीका झन्डै 60 धुरी, पत्थरचोक क्षेत्रका 150 घरधुरी र महाभारत गाउँपालिका वडा नम्बर 1 र 2 गरी 200 घरधुरीले उपयोग गर्दै आएको छ। जलविद्युत परियोजनाको सामग्री त बिग्रेको छ नै, पावर हाउस समेत काम चलाउ अवस्थामा रहेको पाएको छ। पावर हाउसमा पानी चुहिने र पावर हाउसका सबै सामग्रीहरू समेत बिग्रेको अवस्थामा देखिएको हो। आयोजना मार्फत विद्युत उपयोग गर्दै आएका सेवाग्राहीहरूसँग मासिक 100 रुपियाँका दरले शुल्क समेत उठाउँदै आएको छ। जलविद्युतलाई स्थानीय सरकारको हेला, आपतको समयमा स्थानीयलाई उज्यालो दिने लघु जलविद्युत अहिले स्थानीय सरकार र सम्बन्धित सरकारवालाहरूको हेलामा परेको आयोजनाको अध्यक्ष विजय लोप्चनको भनाइ छ। हामीले आपतको समयमा यो क्षेत्रलाई उज्यालो दियौँ, उनी भन्छन्, अहिले हाम्रै हातमा बजेट र सरकार छ। मैले कयौँ पटक महाभारत र खानीखोला गाउँपालिकाका नेतृत्वलाई पैसा हालेर यसलाई व्यवस्थित गर्नु पर्यो भनिसकेँ, तर उहाँहरूले कुनै चासो देखाउनु भएन। उनका अनुसार पालिकाका दुवै अध्यक्षले हुन्छ भन्ने तर बजेट विनियोजन नगर्ने गरेका। भूकम्पपछि राहत स्वरूप विभिन्न निकायबाट सोलर प्राप्त भएपछि जलविद्युत आयोजना अहिले उपभोक्ताको समेत हेलामा परेको छ। उज्यालोको लागि सोलर पाएपछि उपभोक्ताले पनि जलविद्युतलाई हेलो गर्न थालेको अध्यक्ष लोप्चनले बताए। जलविद्युतका उपभोक्ता स्थानीय जीवन तामाङले भने पोलको समस्या कारण आफूहरूले जलविद्युत बाल्न समेत नसकेको बताए। जलविद्युतलाई फेरि पहिलेकै ढङ्गबाट सञ्चालन गर्न र सबै सामानहरू फेर्नका लागि कमसेकम 30 लाख रुपियाँ बजेट आवश्यक पर्ने अपरेटर लामाले बताए। उनका अनुसार जलविद्युतमा रहेका हालका सबै सामग्रीहरू फेर्न आवश्यक छ। क्यामेरामा सन्दीप बल र विवेक लोप्चनको रिपोर्ट।